कोरोना महामारीका कारण सबैभन्दा बढी प्रभावित बनेको क्षेत्रमध्ये एक हो होटल व्यवसाय यस क्षेत्रसँग व्यवसायसँगै करिब एघार लाखको हाराहारीमा कामदार कर्मचारीहरू जोडिएका छन् जसमध्ये करिब नब्बे प्रतिशत अहिले कामविहीन छन् सरकारले होटल क्षेत्र चलायमान बनाउन विभिन्न नीति कार्यक्रम अघि सारे पनि सरकारी संयन्त्रबीच नै तालमेल अभावमा प्रभावकारिता शून्य जस्तै भएको होटल संहानको भनाइ छ हालले स्वास्थ्य क्षेत्र जस्तै सरकारले होटल क्षेत्रलाई पनि एकीकृत राष्ट्रिय नीति बनाएर रा सम्बोधन गर्नुपर्नेमा सरकारको ध्यानकर्षण गराएको छ अब यो बजेटले चाहिँ नि दस दिनको पर्यटन काज भनेर घोषणा गराएको छ oh. एक महिनाको लागि बाह्य पर्यटकलाई एक महिनाको फ्री भिसा दिने भन्ने जुन घोषणा मैले oh, निवेदन गरेँ त्यो आजसम्म लागु छैन त्यसको कार्यविधि नै तयार छैन त्यसको परिपत्र नै जारी भएको छैन भनेपछि mm -hmm. अब घोषणा चाहिँ गर्ने चुप लिएर बस्ने बेला बस्ने गरेर त भने होइन होला असामान्य परिस्थितिमा अलिकति सामान्य तौर तरिकाले काम नगरेर अलिकति ट्वेन्टी फोर mm आवर्सै -hmm. काम गरौँ न हाम्रो देशमा हामीले देखाए पनि छौँ नि ऊ अब हाम्रो अध्यादेशहरू त रातारात आएर भोलिपल्ट लागु नै भइसकेका हुन्छ आर्थिक क्षेत्र पनि त्यस्तो आवश्यक छ सङ्घका अनुसार होटल क्षेत्र पुरानै लयमा फर्कन लामो समय लाग्ने भए पनि आन्तरिक पर्यटन मार्फत चहल पहल बढाउन सकिने र त्यसका लागि सरकारद्वारा जारी नीतिहरूमा अस्पष्टता हट्नु पर्नेछ कोरोना विरुद्धको खोप सञ्चालनमा ल्याए पनि होटल क्षेत्र प्राथमिकतामा नपरेको सङ्घको भनाइ छ आर्थिक क्षेत्र चलायमान बनाउन अन्तर्राष्ट्रिय स्तरमा अवलम्बन गरिएका भी टु भी लगायतका नीति नेपालमा पनि आवश्यक भएको हानको ठम्याइ छ अब ठुला होटल चलाउनु पनि पर्यो आवश्यक छ ठुला होटलको झन् ठुलो लगानी हुन्छ उहाँहरूलाई चाहिँ यो सभा सम्मेलन गर्ने छुट दियो भने सभा सम्मेलन गर्दाखेरि पनि केही न केही व्यवसाय बढ्न सक्छ त्यस कारणले अब हामीसँग जम्मै अध्ययन अध्ययन प्रशस्त अनुसन्धानमा आधारित अध्ययनहरू हामीसँग छ त्यो हामी सरकारलाई हामीले प्रस्तुतै गरेका छौँ पेसै गरेका छौँ त्यसमा क्रमिक रूपमा सरकारले त्यसमा हेरिदिएर त्यसमा निर्णय गरेको खण्डमा राष्ट्रिय नीति कार्यनीति तयार हुन्छ र हामी सबैले काम गरेर अगाडि बढेर यो अवस्थाभन्दा हामी सफलता पाउन सक्छौँ भनाइ हो अन्तर्राष्ट्रिय समुदायले नेपाललाई कोरोना संक्रमणको हिसाबले ट्राभल एडभाइजरी जारी गरी घुमफिरमा प्रतिबन्ध लगाएको यथावत नै छ यसका लागि सरकारले नेपाल अन्य मुलुकको तुलनामा सुरक्षित रहेको सुसूचित गर्न ढिलाइ गर्न नहुनेमा सङ्घको सुझाव छ क्यामेरा ब्युरोका साथ रूपा घिमिरे काठमाडौँ